विशेष त कसको अध्यक्ष आज हामीले समष्टि अनि चुनाव कमिटीमा हामी छौँ है. चुनाव भएको नाताले प्रत्येक बुथमा प्रत्येक गाउँमा हाम्रो ग्रासरुटमा के छ एक्चुअलमा होइन हामीले यो बुझ्न एकदमै जरुरी छ. किनभने हामी माथि एउटा चाहिँ टिवरमा बसेर मात्रै हामीले त्यो गाउँ ठिक छ यो गाउँ ठिक छ भनेर हुँदैन. हामीलाई निर्देश त छ आफ्नो घर आफ्नो घर आफ्नै बुथ सम्हाल्नु भन्ने एउटा निर्देश दिनुभएको छ सेन्ट्रल गभर्मेन्टले. र पनि हामीले कतिवटा बुथहरू हामी भिजिट गरिसक्यौँ त्यसमा कतिवटा पोजिटिभ रिजल्ट हामीले पायौँ. किनभने जनतामा यति रुष्टता छ विगतको विगतमा अब बिग्रिएको गल्तीहरूले गर्दाखेरि कतिवटा आश्वासनहरूले गर्दाखेरि हामी जनतामा हामीले त्यस्तो पोजिटिभ पाएको छैन है. र त्यही विषय लिएर आज हामी विशेष छुवाती दिनमा हामी तपाईँहरूसँग यसलाई भला कसरी गर्नु समष्टिबाट हामी है एज अ चुनाउ प्रभारी भएको हर्षदले पनि साथै समष्टिको प्रेसिडेन्ट भएको हर्षदले पनि हामी समष्टि टोली आज टिङ्गलिङमा आयौँ है छोरा टिङ्गलिङमा. र यहाँनिर एउटा गाउँले सभा एउटा गर्न गयौँ कमिटी हलमा र एकदमै पोजिटिभ हामीले पायौँ. यहाँको जति पनि जनता छ आज नयाँ सोच नयाँ विचारलाई अँगाल्ने र भोलिको दिनमा हाम्रो प्रार्थी छिरिङ दाहाललाई बहुमत भोट दिएर जिताउने उहाँ हाम्रो एउटा जुन चाहिँ हामीमाथि उहाँले स्पष्ट गर्नुभएको छ हामीलाई एकदमै समस्यालाई खुसी लाग्यो. र यहाँ जुन चाहिँ प्रकारले अहिले नयाँ सोच नयाँ विचारमा अनि थापा अनि विनय तामाङज्यूले जुन चाहिँ प्रकारले विकासहरू गर्नुभएको छ उहाँहरू एकदमै उहाँहरूप्रति एकदमै खुसी हुनुहुन्छ यो कुरो पनि हामीलाई स्पष्ट गराउनु भयो. र हामी प्रत्येक बुथमा प्रत्येक शाखामा हामी यसरी गइरहेका छौँ किनभने हामीले चेक गर्नैपर्छ हाम्रो माथिबाट जुनै एउटा निर्देश छ आफ्नो बुथ आफूले जिताउनु पर्ने. र पनि हामी त्यहाँ गएर हामी उहाँ हाम्रो प्रतिनिधिहरूलाई हामीले भेटेर यही सुझाउ अनि सल्लाह दिइरहेका छौँ कि योपालिको भोट नयाँ सोच नयाँ विचारलाई भन्ने हामीले सबै सबैलाई भनिरहेको छौँ. धन्यवाद.